समृद्धिका 4 सत्यको चर्चा गरिरहेका छौँ हामी। आज चौथो सत्यमा प्रवेश गर्छौँ। चौथो सत्य हो भाव शक्तिको विकास विशेष ऊर्जा ध्यानको आध्यात्मिक प्रयोगबाट गर्नु पर्दछ। पहिलो सत्यमा हामीले बुझ्यौँ कि ब्रह्माण्ड एक मूल विचारको महाशक्तिबाट सृजित छ र त्यो मूल विचारको महाशक्ति प्रत्येक व्यक्तिभित्र प्रतिष्ठित छ। दोस्रोमा हामीले बुझ्यौँ कि व्यक्तिले आफूले चाहे अनुरूपको विचारलाई आफ्नो भाव शक्तिको माध्यमबाट त्यो महाशक्तिमा लगेर दृढ गर्न सक्दछ। र त्यसपछि हामीले बुझ्यौँ कि त्यो महाशक्तिले जे कुरा पनि स्वीकार गर्दछ त्यही कालान्तरमा वस्तु तथा परिस्थितिको रूपमा जीवनमा देखा पर्छ। चौथो सत्यले के भन्छ भने यो जुन भाव शक्ति छ यो भाव शक्ति सबैभन्दा महत्त्वपूर्ण हो। किनभने महाशक्ति त छ, महाशक्ति त ब्रह्माण्डको हो, महाशक्ति त तपाईँले भन्न सक्नुहुन्छ परमात्माको हो या प्रकृतिको। महाशक्तिको कमी छैन, महाशक्ति त अनन्त छ र तपाईँभित्र नै छ। तर त्यो महाशक्तिसँग सम्पर्क तपाईँले आफ्नो भाव शक्तिको माध्यमबाट गर्नुपर्छ, तपाईँको फिलिङको पावरको माध्यमबाट गर्नुपर्छ, भाव शक्तिको माध्यमबाट। र भाव शक्तिको माध्यमबाट जुन पनि कुरालाई मैले लगेर त्यो महाशक्तिमा दृढ गरेँ त्यही मेरो भविष्य बन्छ। मैले आफ्नो जीवन जस्तो देख्न चाहेको छु त्यो मैले हेरेर कतै थुक निलेर बस्नुपर्ने बाध्यता छैन, कसैसँग माग्न जानु पर्दैन, कसैसँग चोर्न जानु पर्दैन, कसैसँग मैले हडप्न जानु पर्दैन, कसैसँग प्रतिस्पर्धा गर्न जानु पर्दैन। मैले चाहेको जीवन आफूले निर्माण गर्न सक्छु। किनभने जीवन भित्रबाट जन्मिन्छ, बाहिरबाट होइन। आउटसाइड इन हुँदैन, इनसाइड आउट हुन्छ। जीवन भित्रबाट जन्मिने हुनाले म जस्तो चाहेको छु त्यस्तै जीवनमा भित्रबाट बाहिरको संसारमा प्रकट गर्न सक्छु। र त्यो प्रकट गर्ने सूत्र के हो? भाव शक्ति हो। मेरो भाव शक्तिको माध्यमबाट विचारलाई मैले महाशक्तिमा दृढ गर्ने हो। महाशक्ति परमात्माको शक्ति हो, जसलाई योगमाया भनिन्छ, लक्ष्मी भनिन्छ, गौरी भनिन्छ, वा ब्रह्माजी विभिन्न नामले जानिन्छ। त्यो महाशक्ति त छ नै, त्यसलाई मैले केही पनि गर्नु पर्दैन। बस मेरो काम चाहिँ आफ्नो भाव शक्ति जगाउने र विचारलाई त्यो भाव शक्तिको बुई चढाएर भाव शक्तिमा सवार गराएर मैले लगेर त्यो महाशक्तिमा दृढ गर्ने हो। अब म जस्तो चाहन्छु त्यस्तै विचार गर्न मैले सिक्नु पर्यो। पहिलो कुरा त मलाई थाहा हुनु पर्यो मेरो जीवनमा मैले के खोजेको हो, मैले के रोजेको हो। मेरो रोजाइ मलाई स्पष्ट हुनु पर्यो। मेरो रोजाइको बारेमा मलाई सबै कुरो थाहा हुनु पर्यो र मैले मेरो जीवनमा के रोज्ने हो त्यो कुरा स्पष्ट हुनु पर्यो। त्यसकारणले आफ्नो सपना, आफ्नो लक्ष्य, आफूले देख्न खोजेको भविष्यको विषयमा सोच्ने, जहिले पनि विचार त्यसको मात्रै गर्ने। विचार जहिलेसुकै दुई प्रकारका गर्न सकिन्छ, अथवा विचारका दुईटा पाटा हुन्छन्, दुईटा आयाम हुन्छन्। एउटा जे म देख्न खोजेको छैन वा मैले रोजेको छैन त्यो, अर्को मैले जे देख्न खोजेको छु या रोजेको छु त्यो। यदि म भविष्यमा बिग्रिन्छु कि, भविष्यमा मेरो जीवनमा अप्ठ्यारो पर्छ कि, म रोगी हुन्छु कि,
म अशक्त हुन्छु कि भन्ने सोच्दैछु भने, सोचिरहेको छु भने म जे चाहेको छैन त्यही सोच्दैछु। त यसलाई बदलेर मैले के गर्नु पर्यो? विचारको क्षमतालाई मैले जे देख्न चाहेको त्यो सोच्नु पर्यो। म भविष्यमा रोगी हुन्छु होइन, स्वास्थ्यको विचार मेरो मनमा ल्याउनु पर्यो। मैले सम्पन्नताको विचार मैले मेरो मनमा ल्याउनु पर्यो। कुनै पनि काम गर्न खोज्दैछु, म असफल हुन्छु कि भन्ने भावले काम गरेँ भने असफलता मेरो जीवनमा अनिवार्य रूपमा आउँछ। तर त्यो काम गर्दा म सफल भएको भाव गरेर, विचार गरेर मैले कर्म गरेँ भने त्यो कर्ममा सफलताका भावहरू दृढ हुन जान्छन् र त्यो कर्मले पूर्णता पाउँछ। त्यो कर्म सफल हुन थाल्छ, मेरो जीवनमा सफलता आउँछ। अब मैले जे जीवनमा चाहेको छु त्यसको स्पष्ट पहिचान अथवा मेरो रोजाइको पहिचान हुनु पर्यो। रोजाइको पहिचान भएपछि अब त्यो विषयलाई, मैले रोजेको विषय, मलाई यो चाहिएको छ, मैले यो रोजेको छु भनेर जब म स्पष्ट हुन्छु, यो त बडो राम्रो हो, तर यतिले मात्रै पुग्दैन। म स्पष्ट भएको कुरालाई मैले मेरो भाव शक्ति जगाएर अनि मैले लगेर महाशक्तिमा दृढ गर्नुपर्छ। यो भाव शक्ति कसरी जगाउने त? अब जम्मा दुईटा कुरा मनुष्यले गर्नु पर्यो। एउटा आफूले रोजेको कुरा थाहा हुनु पर्यो, आफ्नो लक्ष्य थाहा हुनु पर्यो। दोस्रो भाव शक्ति प्रबल हुनु पर्यो। बस दुईटा कुरा। भाव शक्ति कसरी प्रबल बनाउने त? यसका लागि विशेष ऊर्जा ध्यानको आध्यात्मिक प्रयोग गर्नु पर्दछ। ऊर्जा ध्यानको आध्यात्मिक प्रयोगद्वारा, विशेष प्रयोगद्वारा। अब यो चाहिँ मूल हो। तपाईले चाहे अनुसारको विचार पनि गर्नु पर्यो। तपाईँ जस्तो भविष्य निर्माण गर्न चाहनुहुन्छ, त्यसैको तपाईँ आफूभित्र चित्र देखिराख्नु भएको छ, तपाईँ गदगद हुनुहुन्छ, तपाईँलाई थाहा छ तपाईँले जीवनमा के खोजेको, तपाईँ परीक्षा लेख्न जाँदै हुनुहुन्छ, तपाईँलाई थाहा छ तपाईँ परीक्षामा सफल हुन खोज्नु भएको छ, तपाईँ कामको अन्तर्वार्ताको लागि जानुभएको छ, रोजगारीका लागि, तपाईँलाई भित्र कतै अन्तर्वार्तामा राम्रो गरिरहेको भाव तपाईँको मनमा छ। तर के यतिले मात्रै भाव शक्ति जाग्छ त? भाव शक्ति जाग्नका लागि र त्यो भाव शक्तिले विचारलाई बोकेर त्यो महाशक्तिमा दृढ गर्नका लागि मैले ऊर्जा ध्यानको प्रयोग गर्नुपर्छ। ऊर्जा ध्यानको विशेष विधिलाई प्रयोग गर्नुपर्छ। ऊर्जा ध्यान के हो? यो शब्दमा दुईटा कुरा छन्। अहिले क्वान्टम मेकानिक्सले, क्वान्टम फिजिक्सले के भन्छ भने ब्रह्माण्ड दुईटा कुरा मिलेर बनेको छ। एउटा एनर्जी, अर्को इन्टेलिजेन्स। एउटा ऊर्जा, अर्को चेतना। एउटा शक्ति, अर्को चेतना। वा यदि हामी आध्यात्मिक शब्द बोल्ने हो, आध्यात्मिक भावको चर्चा गर्ने हो भने एउटा शक्ति, अर्को शिव। एउटा एनर्जी, अर्को इन्टेलिजेन्स। यी दुई मिलेर बनेको छ। अब शिव त मभित्र छन् नै, चेतना त मभित्र छन् नै, ऊर्जाको पनि महाशक्ति मसँग छ। तर अब मैले ऊर्जा ध्यानको विशेष प्रयोग गरेँ भने त्यो ऊर्जा जुन छ, एनर्जी जुन छ, त्यो सक्रिय हुन्छ ऊर्जाले, अनि ध्यानले मभित्रको चेतना सक्रिय हुन्छ। जब ऊर्जा पनि सक्रिय भयो, चेतना पनि सक्रिय भयो, तब बल्ल म आफूले रोजेको कुरा प्राप्त गर्ने बाटोमा हिँड्न सक्छु। यसलाई हिजो आज मनोविज्ञानले अलि फरक प्रकारले भन्छ। मनोविज्ञान के भन्छ भने जीवनमा दुईटा कुरा महत्त्वपूर्ण छन्। एउटा इन्टेन्सन, अर्को एटेन्सन।
एउटा नियत भनेको मैले रोजेको कुरा र त्यसमा बार बार मैले ध्यान पुर्याउनु पर्यो। त मैले रोजेको कुरा जे छ त्यसमा ध्यान पुर्याउनको लागि मेरो ऊर्जा पनि त त्यतै लाग्नु पर्यो, मेरो ध्यान त्यता लाग्नु पर्यो, मेरो ऊर्जा त्यता लाग्नु पर्यो। त्यसकारणले जीवन विज्ञानमा जुन ध्यानका विधिहरू हामी प्रयोग गर्दछौँ यी सबै ऊर्जा ध्यानका विधिहरू हुन्, एनर्जी मेडिटेसनका विधि हुन्। सामान्य ध्यानले के गर्छ? तपाईलाई शान्त बनाउँछ। सामान्य ध्यानले तपाईलाई शीतल बनाउँछ। ध्यानको काम नै हो तपाईलाई तपाईको साक्षीसम्म पुर्याउनु, तपाईको शून्यतासम्म पुर्याउनु। त्यो त सामान्य ध्यानले गर्छ। तर जीवन निर्माणका लागि सामान्य ध्यानले पुग्दैन। तपाईलाई शान्तसम्म बनाउँछ, तपाईँलाई शून्यसम्म बनाउँछ, तपाईँभित्रको मौन क्षेत्रसम्म पुर्याइदिन्छ ध्यानले। तपाईँ जुन ध्यान सिक्दै हुनुहुन्छ, सिक्नुभएको छ, तपाईँको मौनसम्म पुग्नुहुन्छ। तपाईँ त्यो ठाउँमा पुग्नुहुन्छ जहाँ तपाईँको जीवनमा कुनै समस्या रहँदैन। तर त्यसपछि पनि त तपाईँ सृजना गर्न चाहनुहुन्छ, त्यसपछि कर्म गर्न चाहनुहुन्छ। भगवान बुद्धको जीवनमा महापरिनिर्वाण घटित भयो 36 वर्षको आयुमा, तर 80 वर्षसम्म कर्म त गर्नुभयो। के विषयमा कर्म गर्ने त? त्यो ऊर्जा हो। अब ध्यानले म के विषयमा कर्म गर्न चाहन्छु, शून्य भइसकेपछि पनि मेरो जीवन कहाँ निर्माण गर्न चाहन्छु, कस्तो कुरा सृजना गर्न चाहन्छु, यो कुरालाई तपाईँको अगाडि ल्याउनुपर्छ। त्यसकारणले ऊर्जा ध्यानको विशेष आध्यात्मिक प्रयोग। अर्को शब्द हामीले बुझ्नुपर्छ, त्यो आध्यात्मिक प्रयोग। समृद्धि निर्माण गर्ने जुन आध्यात्मिक विधि छ, यो विधिको अगाडि त न कुनै मनोविज्ञान, न अर्थशास्त्र, न राजनीति, न समाजशास्त्र, न भौतिक विज्ञान, केही पनि टिक्दैन। अहिले पनि संसारमा कोही पनि व्यक्ति समृद्ध छ, स्वस्थ छ, शान्त छ, जीवन आफूले चाहे अनुसार निर्माण गरिरहेको छ भने पक्का पनि उसले जानेर वा नजानेर चेतन वा अचेतन रूपमा त्यो आध्यात्मिक शक्तिको प्रयोग गरेको छ। शक्ति त आध्यात्मिक मात्रै हुन्छ, भौतिक शक्ति कहिले पनि हुँदैन। किनभने भौतिक पदार्थहरू सबै विचारबाट निर्मित हुन्छन् र विचारको स्रोत मन हो। मनबाट सम्पूर्ण ब्रह्माण्ड निर्मित हुन्छ। त्यसकारणले कहिल्यै पनि आफ्नो शक्ति जगाउनका लागि आध्यात्मिक प्रयोग गर्नै पर्छ। कोही नास्तिकले कुनै प्रकारको सफलता प्राप्त गरिरहेको छ भने पनि आफूभित्रको त्यो आध्यात्मिक शक्ति जगाएर सफलता प्राप्त गरेको। उसले आध्यात्मिक शक्ति नभन्ला, जरुरी छैन, आवश्यक छैन, उसले पनि चिनेको छैन बिचारा, मेरै शक्ति हो भन्न ठान्छ। तर उसलाई के थाहा कि त्यो महाशक्ति हो, त्यो ब्रह्माण्डीय शक्ति हो त्यो। त्यसकारणले तीनवटा क्षेत्र भए। अब यहाँ एउटा परमात्माको महाशक्ति भयो, व्यक्तिभित्रको भाव शक्ति भयो। त्यो भाव शक्तिलाई जगाएर महाशक्तिमा लगेर दृढ गर्नु छ। महाशक्तिको र भाव शक्तिको तरङ्ग भाइब्रेसन एउटै बनाउनु छ। भाइब्रेसनमा त्यहाँ एकाकार ल्याउनु छ, एउटै तरङ्गमा दुईटालाई लैजानु छ। त्यो लैजानका लागि के गर्ने त? ऊर्जा ध्यानको विशेष प्रयोग गर्ने, त्यो पनि आध्यात्मिक प्रयोग। ऊर्जा ध्यानको प्रयोग तपाईँले जीवन विज्ञानबाट सिक्नुपर्छ। हाम्रा जति पनि ध्यानका विधिहरू छन्, यी ध्यानका विधिहरू हामीले भने पनि नभने पनि ऊर्जा ध्यानका विधिहरू हुन्। त्यसकारणले तपाईँ शान्त हुनुभयो, तपाईँ मौन हुनुभयो, तपाईँको जीवनमा दुःख हरायो, यो आधा मात्रै बाटो हो हाम्रो लागि। अरू कोही व्यक्तिले, अरू कुनै अध्यात्मको बाटोले तपाईँ पूर्णतामा प्राप्त भइसक्नुभयो भनेर तपाईँलाई प्रमाणित गरिदेला, तर हामी गर्दैनौँ। किनभने हामीलाई थाहा छ तपाईँलाई ध्यान लाग्नु पहिलो चरण हो, ध्यान अन्त्य होइन। त्यसपछि तपाईँको ऊर्जाको एउटा विशाल क्षेत्र प्रारम्भ हुन्छ
र त्यो ऊर्जाको विशाल क्षेत्र प्रयोग गर्दै गर्दै तपाईँ आफ्नो आभामण्डललाई ऊर्जा ध्यानले भर्नुहुन्छ। त्यतिखेर तपाईँको भावशक्ति सक्रिय भएर महाशक्तिमा दृढ हुन्छ। त्यसकारणले भावशक्तिलाई महाशक्तिमा दृढ गर्ने जुन विधि छ, जुन विज्ञान छ, जुन मेथोडोलोजी छ, जुन मन्त्र छ, त्यसको नाम नै ऊर्जा ध्यान हो। त्यसकारणले मात्र ध्यान गरेर केही पनि हुँदैन। ऊर्जा ध्यानको विधि सिक्ने अनि ध्यान गर्ने।